र आजको क्लासमा चाहिँ हामी हर्माइट सेप फङ्सनको बारेमा चाहिँ डिस्कस गर्छौँ। हामीले योभन्दा अगाडिको क्लासहरूमा चाहिँ के गर्यौँ भने सेप फङ्सन चाहिँ नेचुरल कोअर्डिनेट सिस्टमको आधारमा निकाल्यौँ अनि कार्टेसियन कोअर्डिनेट सिस्टमको आधारमा पनि निकाल्यौँ। त्यसलाई सिम्प्लिफाई गर्नको लागि 1 डाइमेन्सनल र 2 डाइमेन्सनल इलिमेन्टमा ल्याग्रेन्जियन कन्सेप्टबाट कसरी गर्न सकिन्छ अनि यदि इलिमेन्टले चाहिँ ल्याग्रेन्जियन इलिमेन्ट छ भने यदि इलिमेन्ट सेरेन्डिपिटी इलिमेन्ट छ भने सेरेन्डिपिटी इलिमेन्टलाई चाहिँ कसरी हामीले निकाल्न सकिन्छ सेप फङ्सन भनेर चाहिँ हामीले योभन्दा अगाडिको क्लासहरूमा डिस्कस गऱ्यौँ। र त्यसपछि मैले एउटा चाहिँ पार्टिकुलर चाहिँ सेप फङ्सनहरू n1 देखि n12 सम्म आएको एउटा इलिमेन्टलाई त्यसको चाहिँ त्यो सेप फङ्सनहरू चाहिँ आइदर म्याटल्याब या चाहिँ एक्सेल युज गरेर प्लट गरेर त्यसलाई भिजुअलाइज गरेर पनि भनेको थिएँ। त्यो एकचोटि ट्राई गर, होइन भने पनि त्यो इन्टरनेटमा पाउँछ त्यसको सेप फङ्सनहरू कस्तो हुँदो रहेछ एकचोटि त्यसलाई हेरेर त्यो एकचोटि भिजुअलाइज गर। n1 कसरी भ्यारी गरेको छ हैन, n चाहिँ 6 कसरी भ्यारी गरेको छ हो त्यो कुरा हेर। आजको क्लासमा चाहिँ अब हर्माइट सेप फङ्सनको बारेमा डिस्कस गर्छौँ है। यदि कुनै पनि फङ्सन र त्यसको डेरिभेटिभ दुईटै चाहिँ के छ भने कन्टिन्युअस छ अनि दुईटै चाहिँ त्यो नोडल भ्यालुलाई युज गरेर इन्टरमिडिएट भ्यालु चाहिँ त्यसको चाहिँ प्रेडिक्ट गर्नको लागि युज गरिएको छ भने त्यति बेला त्यस्तो खालको फङ्सनलाई चाहिँ हामी हर्माइट सेप फङ्सन भनेर भन्छौँ है। यसलाई मैले लेखेँ when not only the function but also its derivative are interpolated for a point from the nodal point from the nodal values. The interpolation function the interpolation functions are termed as Hermite shape function. Both Hermite shape function and its derivative are continuous throughout the structure हैन। यो चाहिँ कस्तो बेलामा हुन्छ त भन्दाखेरि तिमीले बीम एनालाइसिस गर्दा फेरि हेर है। बीम एनालाइसिस गर्दा फेरि के हुन्छ, यो एउटा बीम भयो, यसको डिस्प्लेसमेन्टको एउटा इक्वेसन हुन्छ u को लागि अनि यो डिस्प्लेसमेन्ट युज गरेर हामीले यो बीचको कुनै पनि पोइन्टलाई चाहिँ हामीले चाहिँ के गर्छौं इन्टरपोलेट गर्छौं। र अनि अर्को के हुन्छ भने यसको स्लोप भनेको के हो, डिस्प्लेसमेन्टको डेरिभेटिभ du/dx गर्यो भने के आउँछ थीटा आउँछ नि, थीटा पनि कन्टिन्युअस छ। सो यस्तो बेलामा चाहिँ के भयो भने ट्रान्सभर्स डिस्प्लेसमेन्ट मात्र भएन कि यसको चाहिँ रोटेसन पनि के भयो रोटेसन या स्लोप पनि के भयो यसको चाहिँ कन्टिन्युअस भयो हैन। सो त्यस्तो बेलामा चाहिँ हामीले हर्माइट सेप फङ्सनहरू चाहिँ प्रयोग गर्छौं। सो यही कुरा मैले लेखेँ है, यो फिगर बनाउन त जरुरी भएन। In case of beam analysis, not only the transverse displacement but also the slope या rotation are evaluated. Which are the derivative slope भनेको derivatives of transverse displacement.
displacement. Hence the shape function of beam element are Hermite shape function. Hence the shape function of beam are Hermite shape function. बीम को चाहिँ यसको ट्रान्सफर डिस्प्लेसमेन्ट मात्र नभएर रोटेसन पनि के गरिन्छ भन्देखि चाहिँ नोडल भ्यालुजको आधारमा इन्टरपोलेट गरेर निकालिन्छ र रोटेसन भनेको के हो भने डेरिभेटिभ्स अफ डिस्प्लेसमेन्ट हो। सो यसको केसमा चाहिँ के भयो भन्देखि चाहिँ सर्टेन एउटा फंक्सन र फंक्सनको डेरिभेटिभ दुईटैलाई हामीले चाहिँ नोडल भ्यालुको आधारमा इन्टरपोलेट गरिने भयो। त्यही भएर बीमको चाहिँ शेप फंक्सन चाहिँ के हो भन्देखि चाहिँ हर्माइट शेप फंक्सन हो भन्ने कुरा बुझ्यो। सो यति भएपछि अब हर्माइट शेप फंक्सन भनेको के हो भन्ने कुरा चाहिँ क्लियर भयो। र अब हामीले हर्माइट शेप फंक्सन निकालिसकेपछि तिमीले चाहिँ अब हामीले अगाडि जति पनि खालको स्ट्रक्चर पढ्यौं, एउटा बार एलिमेन्ट पढ्यौं, ट्रस एलिमेन्ट पढ्यौं हैन, त्यसलाई त अगाडिकै तरिकाले इन्टरप्रेट गर्न सकिन्छ। अनि लोकललाई ग्लोबलमा लाने हो, बार एलिमेन्टमा जसरी निकाल्छौं त्यसरी निकालेपछि यदि ट्रस एलिमेन्ट छ भने। र यो हर्माइट गरिसकेपछि चाहिँ बीमको लागि पनि हामीले इन्टरमिडिएट पोइन्टमा पनि हामीले चाहिँ इन्टरपोलेसन गरेर त्यसको डिस्प्लेसमेन्ट मात्र निकाल्ने हैन कि अब यहाँ चाहिँ स्लोप पनि निकाल्न पर्ने हुन्छ इन्टर हो। त्यो कुरा अब हामी कसरी गर्ने एउटा चाहिँ त्यसको सानो डेरिभेसन चाहिँ गरौँ है त। कार्टेसियन भनेको एक्स वाई सिस्टममा त्यसको शेप फंक्सन कस्तो हुन्छ हेरौँ। यो एउटा बीम एलिमेन्ट छ हैन, त्यसलाई मोडलिङ गरौँ। डिस्क्रिटाइजिङ मोडलिङ भनेको v1 अनि यसरी θ1 लागेको छ है। यो नोड 1 हो, यो नोड 2 हो, यसमा v2 र θ2 लागेको छ। यसको लेन्थ चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ यल छ। अनि x को भ्यालु चाहिँ ल मानौँ यहाँ x1 = 0 बाट सुरु भयो भने यो x2 मा पुग्दा फेरि कति हुन्छ त भन्देखि यल भएर जान्छ हैन, 0 बाट हुँदै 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 यल सम्म पुग्छ। सो टोटल लेन्थ यल भएको कारणले अब यसमा चाहिँ के छ भन्देखि चारवटा डिग्री अफ फ्रिडम छ। सो डिस्प्लेसमेन्टको यदि तिमीले शेप फंक्सन बनायो भने त्यसमा चारवटा टर्महरु हुनु पर्यो। सो यसको लागि पोलिनोमियल describing the displacement describe गर्ने पोलिनोमियल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ v = चारवटा टर्म हुनु पर्यो है। α1 + α2 x + α3 x² 1 2 3 + α4 x को पावर 4 यस्तो हुनु पर्यो। अनि त्यसपछि यसको यो चाहिँ डिस्प्लेसमेन्टको लागि भयो। एन्ड स्लोप थीटा भनेको के हुन्छ, डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x। यो भनेको चाहिँ x² x अल्फा फर्ममा x के होला सर, के हो? थ्यांक यू है। अनि त्यसपछि थीटा भनेको चाहिँ के हुने भयो हेर है त, α2 + 2 α3 x + 3 α4 x² हैन। स्लोपको भ्यालु चाहिँ यति हो। सो यहाँबाट हामीले चाहिँ के गर्यौं भने डिस्प्लेसमेन्ट र स्लोपको लागि चाहिँ इक्वेसनहरु निकाल्यौं। अब हाम्रो बाउन्ड्री कन्डिसन लगाऊं। बाउन्ड्री कन्डिसन चाहिँ x1 = 0 हुँदा फेरि चाहिँ अब स्लोप र डिस्प्लेसमेन्ट कति हुन्छ, x1 = यल हुँदा कति हुन्छ भन्ने कुरा माथि राखौं है त। असाइनिङ x1 = 0 एन्ड x2 = यल लगायो भने x1 = 0 हुँदा फेरि आउने भनेको v1 भनेको कति हुन्छ, x जम्मै 0 छ, α1 मात्र हुन्छ। अनि θ1 भनेको कति हुन्छ, अरु x जम्मा 0 हुन्छ, α2 हुन्छ हैन। त्यसै गरी अनि त्यसपछि v2 भनेको चाहिँ α1
प्लस अल्फा 2 यल प्लस अल्फा 3 यल स्क्वायर प्लस अल्फा 4 यल क्यूब ए हुन्छ। अनि त्यसपछि थीटा 2 भनेको चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ यक्सको ठाउँमा यल राख्ने, अल्फा 2 प्लस 2 अल्फा 3 यल प्लस 3 अल्फा 4 यल स्क्वायर। यसको क्यालकुलेसन कम्प्लेक्स चाहिँ हामीले जस्ट यसको प्रोसेस मात्र गर्ने है, यसको चाहिँ सबै क्यालकुलेसन चाहिँ गर्दैन। यसलाई म्याट्रिक्स फर्ममा राखेँ है मैले, v1 थीटा 1 v2 थीटा 2 लाई चाहिँ म्याट्रिक्स फर्ममा राख्यो भने यो चारवटा इक्वेसनलाई द एबोभ इक्वेसन्स म्याट्रिक्स फर्म यसलाई कसरी राख्न सकिन्छ त भनेदेखि चाहिँ v1 थीटा 1 v2 थीटा 2 यो इक्वल्स टु, अनि त्यसपछि उतापट्टि हाम्रो चाहिँ यसलाई अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4 को टर्ममा निकाल्ने हो। यहाँ 4/4 को म्याट्रिक्स हुन्छ, सर्टेन होला। त्यसपछि यतापट्टि कति हुनु पर्यो, अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4। अब v1 भनेको त अल्फा 1 मात्र छ, भनेपछि यहाँ के हुने भयो त भनेदेखि 1 अनि एउटा दुईटा तीनटा 0, अनि थीटा 1 भनेको अल्फा 2 मात्र छ, सो यहाँ पनि 0 1 0 0। अब v2 भनेको 1 अल्फा 1 हैन, यहाँ 1 हुने भयो। अनि त्यसपछि यल अल्फा 2, अनि त्यसपछि 1 यल अनि यल स्क्वायर यल क्यूब यस्तो हुने भयो। अनि त्यसपछि थीटा 2 भनेको चाहिँ अल्फा 1 छैन 0, अल्फा 2 मा 1, अनि त्यसपछि अल्फा 3 मा चाहिँ ट्वाइस यल र अल्फा 4 को ठाउँमा चाहिँ कति छ 3 यल स्क्वायर। यही हो नि, हो यो लेखेको ठिक छ? ठिक छ सर। ठिक छ है, ठिक छ सर। ओके। अब त्यसपछि यहाँबाट चाहिँ अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4 भनेको कति हुन्छ निकाल्नु पर्यो। यो भनेको चाहिँ यतापट्टिको यसको इन्भर्स 1 0 0 0 0 1 0 0 1 यल यल स्क्वायर यल क्यूब 0 1 ट्वाइस यल 3 यल स्क्वायर को इन्भर्स। यसको इन्भर्स निकाल्न सकिन्छ नि, v1 थीटा 1 v2 थीटा 2। यसको इन्भर्स निकाल्न नसकिने तर अलिकति लामो हुन्छ, अहिले हामीले लामो क्यालकुलेसन गर्नु पर्दैन, सिधै नै मैले यसको भ्यालु लेखिदिन्छु है। तिमीले पनि इक्जाममा यो भ्यालु चाहिँ सम्झिँदा हुन्छ। 1 बाई डिटर्मिनेन्ट 3l 4 माइनस ट्वाइस l4, अनि त्यसपछि l को पावर 4 0 माइनस 3l स्क्वायर ट्वाइस l 0 l को पावर 4 माइनस ट्वाइस l क्यूब l स्क्वायर 0 0 3l स्क्वायर माइनस ट्वाइस l 0 0 माइनस l क्यूब l स्क्वायर को ट्रांसपोज, इसको ट्रांसपोज इन्टु उतापट्टि v1 थीटा 1 v2 थीटा 2 सम्झिँदा हुन्छ, तर यो इक्जाममा डेरिभेसन चाहिँ जहाँसम्म लाग्छ सोध्दैन हैन, त्यही नै कहिले कहिले सोध्न सक्छ, त्यो यति सम्झ्यो हुन्छ यति, र लास्टको चाहिँ रिजल्ट हो हामीलाई चाहिने मेन चाहिँ। सो यसलाई फर्दर सल्भ गर्यो भने बाहिरपट्टि l4 आउँछ, त्यसलाई पनि भित्र यसलाई ट्रान्सपोज पनि गरिदिउँ, अनि राख्यो भने चाहिँ के हुन्छ भने l4 अनि ट्रान्सपोज पनि गर्छु है म एकैचोटि ट्रान्सपोज गर्दाखेरि 1 0 0 0 0 1 0 0 माइनस 3 बाई l स्क्वायर माइनस 2 बाई l 3 बाई l स्क्वायर माइनस 1 बाई l, अनि 2 बाई l क्यूब 1 बाई l स्क्वायर
माइनस 2 बाई यल क्युब अनि 1 बाई यल स्क्वायर यो टाइम्स v1 θ1 v2 θ2 यो भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4 यो हाम्रो अल्फा 1 अल्फा 2 यो हैन सिन्स हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ v भनेको चाहिँ के हो भन्दाखेरि अल्फा 1 प्लस अल्फा 2 x प्लस अल्फा 3 x स्क्वायर प्लस अल्फा 4 x को पावर 3 हो नि यो भनेको चाहिँ 1 x x स्क्वायर x क्यूब टाइम्स अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4 अब यो माथिपट्टिको भ्यालु चाहिँ त्यहाँ लगेर राख्दिउँ यो भनेको 1 x x स्क्वायर x क्यूब टाइम्स ठुलो म्याट्रिक्स भित्र 1 0 0 0 0 1 0 0 minus 3 by L square minus 2 by L 3 by L square minus 1 by L and 2 by L cube 1 by L square minus 2 by L cube 1 by L square यो डेरिभेसन एकचोटी चाहिँ पछि तिमी आफैले भेरिफाई गर हामीलाई नर्मली यसको रिजल्ट चाहिँ इम्पोर्टेन्ट हो है v1 θ1 v2 θ2 यसो हुन्छ अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ भित्रपट्टिको टर्मलाई चाहिँ v1 मात्र भएको टर्म v2 मात्र भएको टर्मलाई चाहिँ छुट्याएर लेख्यो भने कस्तो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ठुलो ब्र्याकेट भित्र सीधे लेखेँ 1 minus 3x square by L square plus twice x square by L cube एउटा टर्म अर्को टर्म चाहिँ x minus twice x square by L square plus x cube by L square हैन दोस्रो टर्म अनि तेस्रो टर्म चाहिँ 3x square by L square minus 2x cube by L cube र फोर्थ टर्म चाहिँ minus x square by L plus x cube by L square यति इन्टु यतापट्टि v1 θ1 v2 θ2 सो यसरी आएको उसलाई चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि चाहिँ n1 n2 n3 n4 n1 v1 n2 θ1 गरेर यसरी लेख्न सक्छौं है टाइम्स v1 θ1 v2 θ2 यो चाहिँ के भयो भने n1 v1 n2 θ1 n3 v2 n4 θ2 को टर्ममा भयो वेयर हामीले याद गर्नुपर्ने चाहिँ यो भ्यालुहरु चाहिँ याद गर्नुपर्छ है न्युमेरिकल गर्दा n1 भनेको चाहिँ 1 minus 3x square by L square plus twice x square by L cube n2 भनेको x minus twice x square by L twice x square by L सके L square so twice x square by L मात्रै छ यहाँ okay twice x square by L plus x cube by L square n3 भनेको चाहिँ 3x square by L square minus twice x cube by L cube र n4 भनेको minus x square by L plus x cube by L square यसरी चाहिँ हामीले सेप फंक्सनहरु चाहिँ निकाल्न सक्छौं
अब यो सेप फंक्सनलाई तिमीले चाहिँ अब यक्सको अब 5 मिटरको एउटा बीम छ फर एक्जाम्पल मान, या 2 मिटरको मान है, यलको भ्यालु सर्टेन एउटा देऊ, अनि यक्सको भ्यालु 0 देखि यलसम्म भ्यारी गर्यो भने चाहिँ तिमीले n1 n2 n3 र n4 लाई प्लट गर्न सक्छौ। त्यो चाहिँ कस्तो आउँछ म यहाँ बनाइदिन्छु है। n1 चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ तिमीले त्यो n1 लाई प्लट गर्यो भने यो त सजिलै प्लट गर्न सक्छौ तिमीले माइक्रोसफ्ट एक्सेलमा या चाहिँ म्याटल्याबमा, किनकि एकदम सजिलो छ। यो भ्यालु भनेको 1 हुने भयो, यसरी जाने भयो, यो n1 हुने भयो, n1 यस्तो हुन्छ। अनि n2 यो भनेको 1 पोइन्टको डिस्प्लेसमेन्टको लागि हो, त्यही भएर n2 भनेको हाम्रो रोटेसन यसरी गएको छ हैन। सो यो यस्तो हुने भयो, यसरी चाहिँ हुने भयो है भ्यालु। अनि यसरी जाँदा यो रोटेसन 1 छ यहाँ चाहिँ है, 1 रेडियन। अनि यो भनेको n2 हो। यो n2 लाई प्लट गरे भने यस्तो खालको आउँछ। अब त्यस्तै गरी अब n3 लाई प्लट गर्यो भने चाहिँ कस्तो आउँछ भने n3 भनेको डिस्प्लेसमेन्ट थर्डमा हो नि त। सो यो पोइन्टमा 1 हुन्छ, यही तरिकाले यसरी जान्छ। सो यो भ्यालु चाहिँ 1 हुन्छ हैन। यो चाहिँ n3 भयो। n4 भनेको चाहिँ फोर्थ पोइन्टमा डिस्प्लेसमेन्ट घुम्न यसरी घुमेको छ, एन्टी क्लकवाइज घुमेको छ। एन्टी क्लक घुमायो भने चाहिँ यो यसरी गएर यस्तो खालको हुन्छ, र यो भ्यालु चाहिँ यसरी हुन्छ, यो चाहिँ 1 हुन्छ हैन। यो चाहिँ n4 भयो। फिगर भेरिएसन अफ shape functions in beam element। बीममा यसरी सेप फंक्सनहरु चाहिँ भ्यारी गर्छ। ल यसको चाहिँ अब यो फर्मुला चाहिँ याद गर्नुपर्छ। यो चारवटा फर्मुला n1 n2 n3 र n4 को भ्यालु चाहिँ तिमीले सम्झिनुपर्छ। अब यसलाई चाहिँ म के गर्छु भनेदेखि चाहिँ यो हाम्रो कार्टेसियन कोअर्डिनेटमा आयो, यही रिजल्टलाई युज गरेर जिटाको टर्ममा पनि निकालौँ न कस्तो हुँदो रहेछ हैन। जिटाको टर्ममा चाहिँ -1 देखि 1 सम्म हाम्रो बीम भ्यारी गरेको छ भने त्यति बेला कस्तो हुँदो रहेछ त्यो हेरौँ है त। shape function of beam in -1 देखि +1 सम्म गएको छ भने हाम्रो बीम चाहिँ कस्तो छ भनेदेखि यो हाम्रो बीम हो हैन। यसको लागि चाहिँ नेचुरलको कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ अघि हामीले गरेको यो x = 0 थियो, यो x = l गरेर गरेका थियौं। यो नोड 1 हो, यो नोड 2 हो, माथि हामीले गरेको यही अनुसार हो। अब यसलाई चाहिँ मैले जिटा -1 लेख्छु, यो जिटा +1 लेख्छु हैन। यल लेन्थको लागि ट्वाइस युनिट लेन्थ भयो। अनि कुनै एउटा पोइन्ट यहाँ बीचमा यसको चाहिँ यक्स डिस्टेन्स पर छ भनेदेखि यो चाहिँ जिटाको टर्ममा जिटा डिस्टेन्स पर छ है। सो यसलाई चाहिँ मैले प्लट गरे भने जिटाको भेरिएसन चाहिँ कस्तो प्लट गर्छु भन्दा जिटाको भेरिएसन चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ यो पोइन्टमा 1 छ, अनि यो पोइन्टमा -1 छ, अनि बिचतिरको ट्याक्कै बिचमा चाहिँ कति छ 0 छ, l/2 मा 0 छ। यसरी छ। र हाम्रो यो अहिलेको भ्यालु चाहिँ मैले यसलाई अलिकति यता लगाएँ। त्यसो मैले यतातिर गर्दै चाहिँ लिएला। यो यक्स डिस्टेन्स पर यसको जिटा छ। सो यसलाई चाहिँ यसमा तलपट्टि प्लट गरे नि यो भ्यालु भनेको चाहिँ यसको जिटाको भ्यालु हुने भयो हैन। र यक्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टममा यो यक्स छ। अनि त्यसपछि टोटल लेन्थ यहाँदेखि यहाँसम्म यल हो,
सो बिचसम्म भनेपछि l/2 हुन्छ। यो चाहिँ फिगर, यो भेरिएसन अफ जिटा। सो यो भेरिएसन अफ जिटा हो भने अब सिमिल्यारिटी अफ ट्रायंगल बाई सिमिल्यारिटी अफ ट्रायंगल, माथिल्लो ट्रायंगलमा सिमिलर ट्रायंगलको प्रिन्सिपलबाट चाहिँ के हुने भयो भने यो भ्यालु हाम्रो जिटा हो, यो भ्यालु हाम्रो 1 हो। जिटा बाई 1 इक्वल्स टु के हुन्छ, यो लेन्थ बाई यो लेन्थ गर्नु पर्यो नि। यो लेन्थ भनेको कति हुने हो त भन्दाखेरि चाहिँ टोटल यहाँदेखि यहाँसम्म यक्स छ, अनि यहाँ हो डिभाइड बाई यहाँदेखि यहाँसम्म कति हुने हो, टोटल यहाँदेखि यहाँ चाहिँ l/2 हुन्छ, यहाँदेखि यहाँसम्म पनि l/2 हुन्छ। सो यहाँबाट चाहिँ के आउँछ, अब यक्स को भ्यालु कति हुन्छ निकाल हैन, और जिटा इज इक्वल टू यक्स बाई l/2 माइनस 1 और 1 प्लस जिटा बाई 2 भनेको एक्स बाई एल है, और यतापट्टि लेखेँ यक्स बाई एल भनेको ठाउँमा चाहिँ मैले 1 प्लस जिटा बाई 2 लेख्न पाएँ है। सो यसलाई चाहिँ माथिपट्टि सब्स्टिट्युट गरौँ, सब्स्टिट्युटिङ द भ्यालु अफ एक्स बाई एल इन substituting value of x by in the value of n1, n2, n3 and n4 obtained using Cartesian coordinate system we get भनेको माथिपट्टि यो जुन माथि n1 n2 निकालेको छ नि, n1 n2 n3 n4, यहाँ चाहिँ अब x बाई l, अब x बाई l टाइम्स x छ भने फेरि अर्को x भनेको चाहिँ समथिङ भ्यालु इन्टु l हुनुभयो हैन, 1 प्लस जिटा इन्टु l हुनुभयो। सो त्यसलाई त्यहाँ राख्यो भने चाहिँ के आउँदो रहेछ त भन्दाखेरि चाहिँ n1 इक्वल्स टु 2 माइनस 3 जिटा प्लस जिटा क्यूब बाई 4, n2 इक्वल्स टु चाहिँ 1 माइनस जिटा माइनस जिटा को स्क्वायर प्लस जिटा को क्यूब इन्टु l/8, n3 इक्वल्स टु 1/4 2 प्लस 3 जिटा माइनस जिटा को क्यूब, र n4 भनेको चाहिँ l/8 माइनस 1 माइनस जिटा प्लस जिटा को स्क्वायर प्लस जिटा को क्यूब। यसरी हामीले n1 n2 n3 र n4 लाई नेचुरल कोअर्डिनेट सिस्टमको टर्ममा पनि हामीले लेख्न सक्छौं। फेरि यसमा चाहिँ अब तिमीहरूले अलिकति चाहिँ याद गर्नुपर्ने भनेको यो n1 n2 n3 र n4 को भ्यालु हो, त्यो भ्यालु थाहा भएको आधारमा चाहिँ न्युमेरिकल गर्न सक्ने हुनुपर्छ है, त्यति कुरा चाहिँ बुझ्नु पर्यो अहिलेसम्म पढेकोबाट। न्युमेरिकल प्रब्लम, evaluate the slope and deflection midpoint of the beam shown in the figure considering one element structure।
यदि वान एलिमेन्ट स्ट्रक्चर नभनेको भए जुन पोइन्टमा हामीलाई डिफ्लेक्सन चाहिने त्यो पोइन्टमा चाहिँ तिमीले के गर्न सक्थ्यौ भनेदेखि चाहिँ एउटा नोड थप्ने, नोड थपेपछि चाहिँ अनि त्यसपछि त्यो नोडमा आइहाल्छ नोडल डिस्प्लेसमेन्ट हैन, त्यसरी पनि गर्न सकिन्थ्यो। तर त्यसरी गर्ने हैन कि एउटै एलिमेन्ट कन्सिडर गरेर गर्ने भनेको कुरा। त्यसमा डिस्प्लेसमेन्ट निकाल्ने र त्यसपछि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो माथिपट्टि निकालेको सेप फंक्सनको कन्सेप्टबाट बिचको जुनसुकै पोइन्टमा पनि निकाल्नु पर्यो। हाम्रो स्ट्रक्चर चाहिँ यस्तो खालको छ। यो चाहिँ तिम्रो कति छ भने 5 किलोमिटर पर मिटर छ। एकदम सजिलो खालको बीम छ हैन। यदि तिमीले एनालिटिकल मेथड जुन थ्योरी अफ स्ट्रक्चरमा पढेको तरिकाले गर्ने भने एकछिनमा आउँथ्यो। यसको 2 मिटरको बीम छ क्यान्टिलिभर बीम, यसको 1 मिटर पर चाहिँ कति हुन्छ डिस्प्लेसमेन्ट निकाल भनेर सोधेको छ। एफएम को मेथडबाट गर्नु पर्यो। अनि त्यसपछि यसलाई चाहिँ बिचमा एउटा नोड थपेर अनि त्यसपछि तीनटा नोड बनाएर 6x6 को म्याट्रिक्स बनाएर गर्ने होइन, छेउछेउको दुईटा मात्र नोड बनाउने 4x4 को म्याट्रिक्सबाटै सल्भ गर्नुपर्ने हुन्छ है। ल यो न्युमेरिकल गर्नुपर्छ। एकचोटि क्वेसन सार त 2 मिनेट अनि त्यसपछि गरौँला। क्वेसन सार क्याल्कुलेटरहरू रेडी गर अनि हामी अगाडि बढ्छौँ है त। ल क्वेसन सार्यो होला है, सबैले क्वेसन सार्यो? खै त क्वेसन सार्यो नि सबैले? सार्यौं सर, सार्यौं। सार्यो सर, सार्यो सर, सार्यो। अब गरौँ। सोलुसन हाम्रो युनिट चाहिँ के को छ नि EI को युनिट चाहिँ न्युटन mm स्क्वायरमा दिएको छ है। न्युटन mm स्क्वायरलाई हामीले के गरौँ भनेदेखि सबै डाइमेन्सन चाहिँ फोर्सको डाइमेन्सनलाई किलो न्युटनमा लगेर काम गरौँ, अनि लेन्थको डाइमेन्सन चाहिँ सबैलाई मिटरमा लगेर काम गरौँ। एउटै बनाऊँ कि कन्सिस्टेन्ट। या तिमीले चाहिँ सबैलाई किलो न्युटन र मिटर लगाउन नि सक्छौ हैन, त्यो गरेर यसलाई चेन्ज गर्नु पर्यो। हाम्रो यो किलो न्युटन पर मिटरमा छ, त्यही भएर सबैलाई किलो न्युटन र मिटरमै लैजाउँ है। स्टेप 1 मा चाहिँ युनिट कन्भर्सन भनेर लेखौँ यदि फरक खालको युनिट दिएको छ भने। EI भनेको चाहिँ कति छ भनेदेखि 2 × 10⁻12 न्युटन mm स्क्वायर छ। यसलाई किलो न्युटन र मिटर स्क्वायरमा ल भने चाहिँ यसको भ्यालु कति हुन्छ मलाई बताउ त। कति हुन्छ? 2000 हुन्छ है। भनेको 2 × 10⁻3
किलोन्युटन मिटर स्क्वायर हुनेछ। अब स्टेप 2 मा मोडलिङ। मोडलिङ गर्दाखेरि यो हाम्रो बीम एलिमेन्ट भयो, यसलाई मोडलिङ गर्दाखेरि दुईटा नोड हुने भयो फाइनाइट एलिमेन्ट मोडलिङ गर्दाखेरि। अनि यसको यो पोइन्टमा डिस्प्लेसमेन्ट भनेको v1, रोटेसन θ1, यो पोइन्टमा डिस्प्लेसमेन्ट v2, रोटेसन θ2 है। एउटा एलिमेन्ट मान्यो भने दुईटा नोड हुने भयो हैन, यति भयो। अब त्यसपछि अर्को के गर्नु पर्यो भन्देखि चाहिँ यसको चाहिँ के गर्नु पर्यो, फोर्स म्याट्रिक्स बनाउनु पर्यो हैन। त्यसपछि अब फोर्स म्याट्रिक्स बनाउनु पर्यो स्टेप 3 मा चाहिँ फोर्स म्याट्रिक्स। फोर्स म्याट्रिक्स बनाउँदा फेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला हाम्रो त्यो बीचमा भएको लोडलाई पहिला नोडल लोडमा कन्भर्ट गर्नु पर्यो। यस्तो खालको चाहिँ छ स्ट्रक्चर, अनि यो 2 मिटरको छ। यसको इक्विभ्यालेन्ट नोडल लोड कति हुन्छ मलाई बताउ त कसैले। यो चाहिँ 5 किलोन्युटन पर मिटर छ। यसको इक्विभ्यालेन्ट भनेको चाहिँ अब बीचमा केही पनि छैन, जे छ नोडमा छ भन्ने तरिकाले बनायो भने 5 × 2 / 2 है। यहाँ त यसरी लाग्ने चाहिँ कति हुनु पर्यो भनेदेखि चाहिँ 5 × 2 / 2, यो पनि कति WL/2 हैन। 5 × 2 / 2 भनेको यो नि 5 किलोन्युटन, यो पनि 5 किलोन्युटन, यति लोड लाग्ने हो। अनि त्यसपछि डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि रोटेसन चेक गर है, यो भ्यालु यस्तो हो कि हैन। WL²/2L 5 × 2²/2L, यो भनेको चाहिँ 1.67 आउने भयो, 1 किलोन्युटन मिटरमा आउने भयो। अनि त्यसपछि यो पनि कति हुने भयो भन्दाखेरि चाहिँ 1 किलोन्युटन मिटर, अनि यो पनि 5 × 2²/2L हुने भयो, यो भनेको पनि 1.67 किलोन्युटन मिटर। यो चाहिँ हाम्रो इक्विभ्यालेन्ट नोडल लोड भयो। सो यति भइसकेपछि अब त्यसपछि फोर्स म्याट्रिक्स भनेको चाहिँ मैले F ले रिप्रेजेन्ट गरेँ। F भनेको नोड 1 मा रियाक्सन लाग्छ लाग्दैन भने त अपवर्ड रियाक्सन, नोड 1 मा तिमीहरु पनि बोल है। नोड 1 मा माथि रियाक्सन लाग्छ हैन, R1 माथि लाग्छ, R -5 -5 एक्ज्याक्टली। अनि त्यसपछि नोड 2 मा पनि अर्को मोमेन्ट पनि लाग्छ नि हैन। M1 भनेको हामीले एन्टी क्लकवाइज डिरेक्सन माने M1 हैन। अनि त्यसपछि हाम्रो यो मोमेन्ट चाहिँ कुन डिरेक्सनमा लागेको छ, क्लकवाइज डिरेक्सनमा लागेको छ। हाम्रो एन्टी क्लकवाइज पोजिटिभ -1.67। अनि त्यसपछि नोड 2 मा रियाक्सन लाग्छ लाग्दैन, लाग्दैन है। भनेपछि यहाँ -5 मात्र हो। अनि नोड 2 मा चाहिँ मोमेन्ट पनि लाग्दैन, अनि रोटेसन कुन छ, प्लस डिरेक्सनमा छ 1.67 है। यति वेयर R1 and M1 are reaction and moment हैन, एट नोड मोमेन्ट रियाक्सन र भर्टिकल रियाक्सन भन्नु है दुईटा। भर्टिकल रियाक्सन एन्ड मोमेन्ट रियाक्सन एट नोड 1। अब यो भयो फोर्स म्याट्रिक्स भन्यो। अब स्टेप 4 यसलाई के गर्न लागेको त थाहा छैन। पहिला सुरु हामीले के गर्नु पर्यो, नोडल डिस्प्लेसमेन्ट निकाल्ने हो। नोडल डिस्प्लेसमेन्ट निकालेपछि सेप फंक्सनको जुन माथिको फर्मुला थियो त्यो लगाएर बिचको पोइन्टमा डिस्प्लेसमेन्ट निकाल्ने है। अब स्टेप 4 मा चाहिँ डिस्प्लेसमेन्ट म्याट्रिक्स। डिस्प्लेसमेन्ट म्याट्रिक्स U भनेको चाहिँ V1 θ1 V2 θ2 हुन्छ।
अनि यसमा चाहिँ v1 र v2 त 0 हुनु भयो किन मोमेन्ट र के भन्छ भर्टिकल रियाक्सन आएपछि त्यहाँ चाहिँ भर्टिकल मोसन र रोटेसन हुने कुरो भएन। आउने भनेको v2 र θ2 हो। यही दुईटा कुरा निकाल्नु पर्ने रहेछ नोडल डिस्प्लेसमेन्टको रूपमा। त्यो चाहिँ किन भनेदेखि चाहिँ एप्लाइङ बाउन्ड्री कन्डिसन v1 equals to θ1 equals to 0. Step 5. Step 5 मा stiffness matrix. stiffness matrix के भनेको चाहिँ EI by L को बीम को लागि 2L 6L minus 2L 6L अनि 6L 4L square अनि minus 6L अनि त्यसपछि 2L square। यो मिस्टेक भयो भने भन है। त्यसपछि यतापट्टि कति हुने भयो भने minus 2L अनि minus 6L अनि plus 2L अनि त्यसपछि तलपट्टि minus 6L अनि यतापट्टि चाहिँ 6L को ठाउँमा 6L नै हुन्छ, 4L स्क्वायर को ठाउँमा 2L स्क्वायर हुन्छ अनि यसको ठाउँमा minus 6L नै हुन्छ। यहाँ चाहिँ 2L स्क्वायर को ठाउँमा 4L स्क्वायर हुन्छ। ओके, यो हाम्रो चाहिँ स्टिफनेस म्याट्रिक्स को इक्वेसन हो। EI भनेको 2000 छ हैन, 2000 बाइ L भनेको कति छ हाम्रो 2 मिटर, 2 दुनी 4 दुनी 8 अनि 2L 6 दुना 12 minus 12 6 दुना 12 अनि त्यसै 2 दुना 4 4 चौको 16 अनि minus 12 2 दुना 4 दुना 2 दुना 4 दुना 8 minus 12 minus 12 12 minus 12 अनि 12 2 दुना 4 दुना 8 अनि minus 12 2 दुना 4 चौको 16 AI नि हैन। सो यो भनेको स्टिफनेस म्याट्रिक्स आयो। स्टिफनेस म्याट्रिक्स आइसकेपछि स्टेप 6 चाहिँ के हो भन्दाखेरि चाहिँ F इक्वल्स टु यसमा त एउटा मात्र छ ग्लोबल लोकल के गर्नै परेन हैन, K इन्टु U। यो चाहिँ के लेख्न पर्यो भन्दै यहाँ मैले चाहिँ अर्को कलरको पेनले लेख्छु। यो चाहिँ v1 हो, यो θ1 हो, v2 हो, θ2 हो, v1 हो, θ1, v2, θ2 हैन। अब F इक्वल टु KU गर्छु और F भनेको माथि निकालेको छ R1 minus 5 M1 minus 1.67 minus 5 1.67 यो भनेको चाहिँ F भयो। F भनेको के भनेको चाहिँ 2000/8 गरेर त कति हुन्छ 250 अनि त्यही माथिको 12 12 minus 12 12 12 16 minus 12 8 minus 12 minus 12 12 minus 12 12 8 minus 12 16 यो इन्टु 0 0 हैन। अनि त्यसपछि यतापट्टि v2 र θ2। अब पहिला सुरु v2 र θ2 निकाल्नको लागि के गरे मैले भन्दाखेरि चाहिँ यो 0 0 भएकोलाई चाहिँ फाल्दिए है, यसलाई हैन। त्यसपछि यसलाई र यसलाई फाल्दियो भने एउटै जान्छ। अनि त्यसपछि बाइ इलिमिनेसन the reduced matrix is -5 1.67 is equal to बाहिरपट्टि 250 अनि 12 -12 -12 16
इन्टु v2 थीटा 2 हैन। सो यहाँबाट चाहिँ v2 थीटा 2 भनेको चाहिँ के हुन्छ त भने 1/250 अनि यो म्याट्रिक्सको इन्भर्स 12 - 12 - 12 16 को इन्भर्स इन्टु -5 1.67 यो गर्दा कति कति आउँछ मलाई भ्यालु भन त। और v2 थीटा 2 ल यो कति आउँछ भन अनि त्यसपछि -0.00499 अनि त्यसपछि माइनस 00499 अनि माइनस 0.0033 0033 हैन। यो चाहिँ रेडियनमा हो, यो चाहिँ मिटरमा हो हैन। ल यति गरेपछि हामीले के गर्यौं भन्देखि चाहिँ यो क्यान्टिलिभर बीमको यो पोइन्टको डिस्प्लेसमेन्ट पनि आयो, यो पोइन्टको डिस्प्लेसमेन्ट पनि हो। यो चाहिँ v1 भनेको 0, थीटा 1 भनेको 0, v2 भनेको -0.00499 अनि थीटा 2 भनेको चाहिँ -0.0033 हैन रेडियन। यो चाहिँ मिटरमा। अब यो भ्यालु आइसकेपछि हामीले चाहिँ सेप फंक्सनको कन्सेप्ट अब लगायौं है त। सेप फंक्सनको कन्सेप्ट लगाएर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बीचको कुनै पनि एउटा पोइन्टको डिस्प्लेसमेन्ट निकाल्न सक्छौं। हामीलाई चाहिँ बीचको x = 1 हुँदाखेरिको डिस्प्लेसमेन्ट सोधेको छ। नाउ वी हैव के छ भन्दाखेरि चाहिँ कुनै पनि पोइन्टको ट्रान्सफर डिस्प्लेसमेन्ट v@x भनेको चाहिँ n1 v1 प्लस n2 थीटा 1 प्लस n3 v2 प्लस n4 थीटा 2 भन्ने थाहा छ। चाहिँ यसको भ्यालु पनि मैले यहाँ लेख्छु। यो भनेको 1 - 3x² बाइ l² प्लस 2x³ बाइ l³ टाइम्स v1 प्लस अनि n2 भनेको चाहिँ x माइनस 2x² बाइ l प्लस x³ बाइ l² टाइम्स थीटा 1 हैन प्लस अर्को के हुने भयो भन्दाखेरि चाहिँ 3x² माइनस 3x² बाइ l² माइनस 2x³ बाइ l³ टाइम्स v2 अनि प्लस माइनस x² बाइ l प्लस x³ बाइ l² टाइम्स थीटा 2 यति भयो। अनि 8 मिड पोइन्ट हैन हामीलाई निकाल्न पर्ने। मिड पोइन्टमा चाहिँ कति हुन्छ भने माथिको पोइन्टमा x भनेको कति हुने भयो 1 मिटरमा हो। अनि l कति छ हाम्रो l = 2 मिटर। अनि त्यसपछि अर्को कुरो के छ भन्देखि चाहिँ v1 भनेको कति छ 0 छ है। v1 0 छ भनेपछि यो सबै टर्म 0 हुने भयो। थीटा 1 पनि 0 छ भनेपछि यो सबै टर्म पनि 0 भयो। भनेपछि यो दुईटा टर्ममा के गर्नु पर्यो भन्देखि चाहिँ x को ठाउँमा 1 l को ठाउँमा 2 v2 भनेको यो माथि निकालेको थीटा 2 भनेको पनि माथि निकालेको राखेर हामीले चाहिँ v1 निकाल्न सक्छौं। v8 1 निकाल्न सक्छौं। कति हुन्छ यो मतलब त मलाई v8 1 भनेको यो भ्यालु चाहिँ राख्दिए भने भित्रपट्टि कति छ भने 3/4 माइनस 1/4 v2 प्लस माइनस 1/2 प्लस 1/4 इन्टु थीटा 2 हैन। 3/4 बाट 1/4 घटाउ 2/4 हुन्छ। 2/4 भनेको 1/2 v2 1/2 v2 अनि 1/4 बाट 1/2 घटाउँदा फेरि -1/4 हुनुपर्छ हैन। -1/4 3/4
4 बाट 2/8 घटाउनु पर्छ होला हैन सर? 3/4 बाट 2/8 हो खै त्यो फर्मुला v2 भनेको चाहिँ 3x² minus twice x³ भनेको l³ भनेको 2 4 8 हो एकदम ठिक हो यहाँ 2/8 भयो हैन 2/8 2/8 भनेको 1/4 फेरि नै लेखेर छु मैले त्यो गर्दाखेरि यही नै आउँछ होला है तल यस सर त्यही हो अनि यो भनेको कति हुन्छ भ्यालु भन त मलाई v2 को भ्यालु राख्दियो θ2 को भ्यालु -1.67 into 10 to the power -3 हुन्छ र होला अरु साथीहरुको कति आयो 1.67 into 10 to the power -3 आयो तिम्रो अरुको त्यही है ल यति मिटरको तिम्रो 1 भन्ने पोइन्टमा डिस्प्लेसमेन्ट आयो अब 1 भन्ने पोइन्टमा रोटेसन पनि सोधेको छ नि सिमिलरली we have theta at any point x भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट हो विथ रेस्पेक्ट टु x यसको डेरिभेटिभ गर्दाखेरि म माथिको टर्मलाई हेर्छु है त 1 - 3x² by l² plus twice x³ by l³ को डेरिभेटिभ गरौँ त त्यो गर्दाखेरि कति हुन्छ भने 1 को 0 हुने भयो -6x by l² अनि प्लस 3 दुना 6 6x² by l³ यति टाइम्स v1 हुने भयो हैन प्लस v2 मा चाहिँ कति x minus twice x² by l plus x³ by l² को डेरिभेटिभ गर्यो भने 1 minus 4x by l plus 3x² by l² हुन्छ यो टाइम्स θ1 हुने भयो है अनि मैले यहाँ लेखेँ प्लस 6x by l² minus 6x² by l³ टाइम्स v2 प्लस अब उतापट्टिको -x² by l plus x³ by l² को डेरिभेटिभ गर्यो भने minus twice x by l plus 3x² by l² टाइम्स θ2 सो यो हुन्छ अब यसमा पनि के छ भने v1 पनि हामीलाई 0 छ भनेपछि यो टर्म सबै 0 हुन्छ θ1 पनि 0 छ भनेपछि यो टर्म सबै 0 हुन्छ अब 8 मिड पोइन्ट के हुनु पर्यो भने x को ठाउँमा 1 हुनु पर्यो अनि त्यसपछि l भनेको चाहिँ 2 मिटर राखेर तलपट्टिको मात्र निकाल्यो θ8 1 मिटर भनेको चाहिँ कति हुन्छ त भन्देखि 6 by 2 दुना 4 minus 6 by 8 v2 plus minus 2 by 2 plus 3 by 4 θ2 यो भनेको चाहिँ 6 बाहिर गयो 1 by 4 बाट 1 by 8 घटाउँदा फेरि चाहिँ कति बाँकी रहन्छ 1 by 2 बाट 1 by 4 घटाउँदा 1 by 4 बाँकी रहेछ सायद 1 by 8 चाहिँ बाँकी रहन्छ जस्तो लाग्छ कन्फर्म गर इन्टु v2 प्लस यो भनेको -1 3/4 बाट -1 घटाउँदा 3/4 -1 गर्दाखेरि 3 - 4/4 माइनस यसरी लेखौँ प्लस -1/4 इन्टु θ2 अगाडिको ठिक छ भने यो गरेर त यो भनेको चाहिँ कति हो 3/4 v2 -1/4 θ2 यो गर्दा कति आउँछ -2.92 into 10 को पावर -3 रेडियन हजुर -2.92 into 10 को पावर -3 रेडियन -2.92 into 10 to the power -3 रेडियन
ओके ए आयो सबैको ए आयो सर ल यति भइसकेपछि अब सेभ फंक्सनलाई कसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा त बुझ्यो नि सबैजनाले बुझ्यो सर बुझ्यो है सेभ फंक्सन कसरी प्रयोग गर्ने रहेछ भन्नलाई पहिला सुरु नोडल डिस्प्लेसमेन्ट पहिलाकै तरिकाले निकाल्नु पर्यो र त्यो निकालिसकेपछि त्यसपछिको काम भनेको चाहिँ के गर्नु पर्दो रहेछ त भन्देखि चाहिँ अब सेभ फंक्सन लगाएर कुनै पनि इन्टरमिडिएट पोइन्टमा इन्टरपोलेसन गरेर हामीले निकाल्न सक्छौं र हर्माइट सेभ फंक्सन भनेको चाहिँ कस्तो हो भन्देखि चाहिँ त्यो त्यसको डेरिभेटिभ गर्छ चाहिँ दुईटै कन्टिन्युअस छ दुईटैलाई हामीले इन्टरपोलेट गरेर बिचको भ्यालुहरु चाहिँ निकाल्यौं भने त्यसलाई हामी हर्माइट सेभ फंक्सन भन्छौं हामीले बीममा प्रयोग गर्ने भनेको हर्माइट सेभ फंक्सन हो ल यति भइसकेपछि अब लगभग यहाँसम्म सबै कुराहरु क्लियर भयो जस्तो लाग्छ अब एउटा न्यूमेरिकल चाहिँ एउटा होमवर्क दिन्छु है यो गर त्यसपछि अझै क्लियर हुन्छ क्वेशन बीमकै क्वेशन हो determine support reaction and deflection at mid span for the given structure. Also draw the bending moment diagram. Bending moment diagram, right? यसमा चाहिँ E भनेको चाहिँ 20 × 10 to the power 5 MPa छ I भनेको चाहिँ 5 × 10 to the power 6 mm को पावर 4 छ यो चाहिँ तिम्रो 2072 को आश्विनमा सोधेको क्वेशन हो त्यो खालको बीम छ अनि यतातिर कतै एउटा सपोर्ट छ यो सपोर्ट यतातिर छ दुईटा रोलर सपोर्ट अनि त्यसपछि यसमा यसको टोटल यहाँदेखि यहाँसम्म चाहिँ 8 मिटरको छ अनि यहाँदेखि यहाँसम्म चाहिँ 6 मिटरको छ अनि 3 मिटर पर चाहिँ कति लागेको छ भने 30 किलोमिटर 3 मिटरमा चाहिँ 30 किलोमिटर लागेको छ त्यो 6 को छ र यहाँ एउटा चाहिँ मोमेन्ट पनि लागेको छ है एक्स्ट्रा सपोर्टमा मोमेन्ट पनि कति लागेको छ भने 40 किलोमिटर मिटरको मोमेन्ट लागेको छ अनि यहाँ युडिएल पनि छ यो चाहिँ तिम्रो कति छ भन्दाखेरि चाहिँ 20 किलोमिटर पर मिटरको छ टोटल बीम चाहिँ 8 छ 14 मिटरको भयो 14 मिटर भनेपछि 7 मिटर परको चाहिँ तिम्रो डिस्प्लेसमेन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ हैन मिडल स्प्यानमा भन्यो भने यहाँ चाहिँ यता लेफ्टतिरको मिडल स्प्यानमा निकाल्नु पर्यो भने त्यसको 4 मिटरमा निकाल्नु पर्यो राइटतिरको मिडल स्प्यान भनेको भए चाहिँ 6 मिटरमा निकाल्नु पर्यो एट मिड स्प्यान फर द गिवन स्ट्रक्चर भनेपछि चाहिँ टोटल 14 को बीचमा निकाल्नु पर्ने रहेछ ल यो क्वेशन चाहिँ एउटा असाइनमेन्ट हो अब हामी नेक्स्ट क्लासमा आउनु भन्दा अगाडि सबैजनाले यो क्वेशन चाहिँ गर्नु है त्यो गरेर नि अगाडि पढेको कुराहरु रिकल पनि हुन्छ प्र्याक्टिस पनि हुन्छ ल आजलाई चाहिँ यति नै गरौँ मैले रेकर्डिङ अफ गरेँ